नमस्कार। टेलिभिजन सेट र इन्टरनेटको माध्यमबाट विश्वभरि एभिन्यूज खबर हेरिरहनु भएका सम्पूर्ण दर्शकहरूलाई स्वागत छ कार्यक्रम खबर भित्रको खबरमा। म सरोज पौडेल। दर्शकवृन्द, सत्तामा पुग्नका लागि दलहरूले विचार, सिद्धान्त र नीति भन्दा मोटाघाटा पैसावाल र शक्तिमानहरूलाई चुनावी मैदानमा उतारेका छन्। मङ्सिर 4 को प्रतिनिधि सभा र प्रदेश सभाका लागि सत्ता गठबन्धन र विपक्षी गठबन्धनको नाउँमा दलीय मोर्चा बनेको छ। देश बनाउने भन्दा पनि सत्तामा कसरी पुग्ने भन्ने होडबाजीका साथ गठबन्धन गरिएको छ। जनभावना भन्दा नेतृत्वको स्वेच्छाचारीमा दलीय गठबन्धन गर्दै कसरी चुनाव जित्ने भन्ने दाउमा छन् दलहरू। दलभित्र योगदान भन्दा द्रव्यदान गर्ने माफिया पात्रहरूलाई अघि सारेर दलहरू चुनावी मैदानमा होमिएको प्रसङ्ग लिएर उपस्थित भएका छौँ आजको खबर भित्रको खबरमा। सङ्घीय शासन यता मुलुकमा दोस्रो पटक निर्वाचन हुँदैछ। आगामी मङ्सिर 4 गते देशको भाग्य र भविष्यको फैसला गर्ने यो चुनावमा भने दलहरूले लोकरमिता देखाए। पार्टीको नीति, विचार र सिद्धान्तलाई बेलकाइदिए रद्दीको टोकरीमा अनि अप्राकृतिक गठबन्धन गरे, चाहे त्यो सत्तारूढ होस् या विपक्षी गठबन्धन किन नहोस्। गणतन्त्रवादीदेखि राजावादी एउटै चुनावी मोर्चामा उभिए। सत्ता गठबन्धनको अप्राकृतिक र अराजनीतिक चुनावी गठबन्धन, सङ्घीयता पक्षधर र विरोधी बीच चुनावी तालमेल। सत्ता गठबन्धन होस् वा विपक्षी गठबन्धनको तामझाम खुबै देखियो चुनावी दौडमा, जहाँ साम्यवादीदेखि प्रजातन्त्रका असली अनुहारहरू एउटै क्याम्पमा उभिए। गणतन्त्रवादीदेखि राजतन्त्रवादीहरूले पनि उस्तै गरी कुम जोडे चुनाव जित्न। देश नयाँ संविधान बनिसकेपछि 5 वर्ष यस अगाडिको निर्वाचन 5 वर्ष व्यतीत भइसकेको छ हुन लागेको निर्वाचन। यसबाट के देखिन्छ भने राम्रा पात्रहरू निर्वाचित हुन सकेको देखिएन। व्यापक विकृति विसङ्गतिपूर्ण देखियो। त्यस्तो देखिन्छ। संसद पनि तपाईँको त्यो दलालहरूकै थलो हो भन्ने किसिमको अनुभूति भएको छ। त्यो देखियो। सरकार डनहरू, गुन्डाहरू र दलाल पुँजीवादका एजेन्टहरूले चलाएको जन देखिन्छ। अदालतमा पनि बिचौलिया भ्रष्टाचारीहरूको बोलाबोला देखिन्छ। भनेपछि यो संविधान निर्माण भइसकेको अहिले 7 वर्ष करिब भएको अवस्थामा सिस्टम अगाडि सही ढङ्गले बढ्न सकेन। अब प्रश्न रहन्छ, पात्र जिम्मेवार हो कि पद्धति जिम्मेवार भन्ने कुरा हुन्छ। प्रतिगमनको गायत्री मन्त्र जपेर सत्ता साँठगाँठ गरेको सत्ता गठबन्धन विभाजित भयो। सत्ता स्वार्थको रसायनले जोडिएको 5 दलीय गठबन्धनमा पहिरो गयो चुनावी हिसाब किताबले। उपेन्द्र समूहको जसपा सत्ता गठबन्धनबाट आउट भयो भने महन्त ठाकुर समूहको लोसपाले सत्तारूढ गठबन्धनसँग कुम जोड्यो। सत्ता गठबन्धनसँग भाग नमिलेको झोकमा उपेन्द्र यादवले प्रतिगमन सच्याउँदै बालकोट पुगे एमाले गठबन्धनसँग चुनावी साझेदारी गर्न। चुनावी माहौल तातिएसँगै गठबन्धनको गणितमा फेरबदल आयो, जहाँ नीति, सिद्धान्त, विचार र योजना सबै रद्दीको टोकरीमा मिल्काइयो अनि जे जसरी हुन्छ चुनाव जित्न गठबन्धन गर्दै प्रत्यक्षतर्फको उम्मेदवारी दर्ता गरे दलहरूले आइतबार, जहाँ समावेशिताको कुरालाई पनि पुस्तै लत्याइयो। 25 जना महिला मात्रै प्रत्यक्षतर्फ चुनावी मैदानमा उत्रिए, जसले हाम्रो समावेशीको नारालाई नराम्ररी गिच्चाइदियो। देशभरिको महिलाहरूको भावना र चाहना थियो महिलाहरू प्रत्यक्षमा जनता बीचबाट अनुमोदित हुनुपर्छ र यो प्रदेश र प्रतिनिधि सभामा महिलाले प्रत्यक्षमा टिकट पाउनुपर्छ। यो हाम्रो सदनदेखिको हामीले ल्याएको प्रस्ताव पनि थियो। यथार्थमा हेर्दा चाहिँ व्यवहारमा कार्यान्वयन भएन। केही त महिलाले पाउनु भएको छ, त सबै चाहना राख्नेले चाहिँ प्रत्यक्षमा टिकट पाउनु भएको छैन। म दुर्भाग्य भन्छु।
ओली निरङ्कुशताले उछिटिएका माओवादी र एकीकृत समाजवादीले सत्तासँगै चुनावमा पनि साझेदारी गरे कङ्ग्रेससँग। साम्यवादको सपना बाँडेर सशस्त्र युद्ध गरेको माओवादी कङ्ग्रेसको सहारामा चुनाव लड्दैछ भने एमाले टुक्र्याएर नयाँ दल खोलेका माधव नेपाल नेतृत्वको एकीकृत समाजवादीले पनि कङ्ग्रेसकै फेरोको भरोसामा चुनावी मैदानमा होमियो। अझ रोचक कुरा त के छ भने सङ्घीयताको चर्को विरोध गर्ने राष्ट्रिय जनमोर्चा पनि कङ्ग्रेसको आड भरोसामा चुनाव लड्दैछ। यसपालि परमादेशबाट सत्ता साझेदार गर्दै आएको देउबा नेतृत्वको गठबन्धनले निर्वाचन क्षेत्र भागवण्डा गर्यो, जहाँ प्रत्यक्षतर्फको कुल 165 सिट मध्ये कङ्ग्रेसले 88 सिटको भाग पायो भने माओवादी केन्द्रले 49, एकीकृत समाजवादीले 20, चुनावका लागि सत्ता गठबन्धनमा मिसिएको लोसपाले 7 सिटमा चित्त बुझाएको छ भने सङ्घीयता विरोधी राष्ट्रिय जनमोर्चा 2 सिटमै मन थामेको छ। गणतन्त्रवादी र राजतन्त्रवादीको विपक्षी साँठगाँठ पनि उस्तै। गणतन्त्रवादी र राजतन्त्रवादीको विपक्षी चुनावी गठबन्धन सहयोद्धालाई पाखा लगाएर लिङ्गदेन र कमल थापालाई काखी च्यापे एमाले अध्यक्ष ओलीले। उता एमाले नेतृत्वको अर्को गठबन्धन बन्यो, जहाँ गणतन्त्रवादी र राजावादीहरूको गठजोड छ। कुल 165 सिटमा एमाले 143, जसपाले 17, राप्रपा 3, कमल थापा 1 र कर्ण मल्ललाई 1 सिट दिने गरी यो गठबन्धन बन्यो। अप्राकृतिक यो विपक्षी गठबन्धनको नेतृत्व केपी ओलीले गरेका छन्। उनको समूहमा हिन्दू धर्म र राजतन्त्रको वकालत गर्ने राजेन्द्र लिङ्गदेनदेखि ओलीलाई प्रतिगामी भन्दै आएका जसपाका अध्यक्ष उपेन्द्र यादव पनि मिसिएका छन्। उम्मेद्वारको सिट वण्डामा चित्त दुखाएका यादवले 17 सिट पाउने गरी सहमति गरेका हुन् ओलीसँग हिमचिम गर्दै। रोचक कुरा त के छ भने राप्रपा छोडेका कमल थापा, होली वाइनका चर्चित पात्र एकनाथ ढकाल पनि जोडिएका छन् ओली गठबन्धनमा। ओलीले आफ्नै सहयोद्धा भीम रावल र घनश्यामलाई पाखा लगाएर कमल थापा र ढकालहरूलाई विश्वासमा लिए। एमाले निर्माणमा दशकौं वर्ष योगदान गरेका रावल र भुसालहरू सूर्य चिन्हबाट चुनाव लड्न नपाउने भए। आफ्नै घर भत्काएर पराईको घरको पर्खालको भरोसामा बलियो घरको सपना देखेका छन् ओलीले। विचार र सिद्धान्तलाई कौडीको भावमा मिल्काएर भावी प्रधानमन्त्री बन्ने सपना देखेका छन् ओलीले। ओली समूहभित्र पनि कुनै विचार र दर्शन होइन, मङ्सिर 4 पछि सत्तामा उक्लिने रणनीति मात्रै हो भन्छन् राजनीतिक विश्लेषक। अहिले के देखिन्छ भन्दाखेरि चाहिँ सच्चा अर्थमा भन्ने हो भने पार्टीभित्रका निष्ठावान, मुलुकलाई परिवर्तन गर्छु, राजनीतिलाई बुझेकाहरू अब पार्टीमा धेरै कम मात्रामा रहे। पार्टीमा अब धनबली, बाहुबली, डनबली, गुण्डाबली, गनबली यस्ता मानिसहरूको चाहिँ के छ भन्दाखेरि चाहिँ टिकटमा आन थाल्छ। पार्टी नेतृत्व पनि के छ भन्दा आफ्नो श्रीमती, गर्लफ्रेन्डहरू होइन, आफ्नो परिवारलाई चाहिँ होइन अलिकति पैसा दिनेहरूलाई, डनलाई, बिचौलियालाई चाहिँ काखमा राखेर होइन उनीहरूसँग चाहिँ फन्ड चाहिँ लिएर टिकट चाहिँ लेनदेन गरिरहेका छन्। यो अवस्था चाहिँ नेपाली जनताले देखिरहेको हुनाले जनतामा भोट हाल्न किन जाने भन्ने एउटा चाहिँ निराशा छ। अर्कोतिर आशा गरौँ त भन्दाखेरि चाहिँ फेरि त्यही पुराना अनुहारहरू चाहिँ दोहोरे छन्। 7 पल्ट, 6 पल्ट, 5 पल्ट उठिसके। त्यसमा पनि चाहिँ उनीहरूले किन उठेको उनीहरूलाई पनि थाहा छैन। तर अब पार्टीले टिकट दिन्छ, उठ्छ। त्यसले गर्दा यो आम नागरिकको चाहिँ परिवर्तनको लागि चुनाव होइन। यो ती मानिसहरू जो सत्तामा रजगज गरेर बसिरहेका छन् तिनीहरूले चाहिँ रिइन्डोर्स गर्नलाई बाध्य छन् संवैधानिक कारणले गर्दा। नभए यो चुनाव पनि हुँदैन थियो। यतिकै यिनीहरू शासन गर्न दिए भने यिनीहरू चुनाव पनि गर्दैन थिए। तर अब यो त नेपाली जनताको विवेकमा छ कि चाहिँ चुनावमा भोट कसरी हाल्ने, यसमा सजाय दिने भनेको या दण्ड दिने कि पुरस्कार दिने मङ्सिर 4 गते जागरुक मतदाताको चाहिँ कुरा हो। अस्वाभाविक र अप्राकृतिक गठबन्धनबाट निर्वाचनको नतिजा कस्तो आउँछ त्यो भविष्यले नै बताउला। तर सत्तामा पुग्न दलले जे जस्तो अनैतिक र अराजनीतिक हरकत देखाए यसले लोकतन्त्र थप सङ्कटमा परेको छ। निर्वाचन सम्पन्न हुनु मात्रै लोकतन्त्रको प्रवर्धन हुने होइन, त्यसका लागि दलीय उच्च नैतिकता र विचारधारात्मक कार्यक्रम हुनुपर्दथ्यो।
जनताको मन जित्न। तर यस पटकको निर्वाचनमा पनि मुख्य दलहरू नै निर्वस्त्र भए, चुनावी गठजोड गरे, सत्तामा पुग्नैका लागि विचार, नीति र सिद्धान्तलाई टोकरीमै मिल्काए। लोकतन्त्रमा सबैको विचार र नीतिलाई सम्मान गरिन्छ। हरेक दल त्यही नीति र कार्यक्रम लिएर जनतासँग मत माग्छन् र सरकारमा पुगेर कार्यान्वयन गर्ने गर्छन्। तर यस पटकको निर्वाचन त्यस्तो देखिएन, जहाँ दलहरूले विचार र सिद्धान्तलाई लात मार्दै उम्मेदवारी दर्ता गरे फरक विचार र दृष्टिकोण भएका अनुहारहरूसँग। पटक पटक जनताको मत लिएर सिंहदरबार छिरेका उनै थोत्रा र पुराना अनुहारहरू फेरि मङ्सिर 4 पछि सत्तामै पुग्ने दाउका साथ चुनावी मैदानमा उभिएका छन्। 2046 सालको राजनीतिक परिवर्तन यता पटक पटक चुनाव जितेर सिंहदरबार पुगेका तर माखो नमारेका खास पात्रहरू को हुन्, विवरण सहित उपस्थित हुनेछौँ। हामी सँगै रहनुहोला। 2046 यताको राजनीतिक दृश्यलाई फर्केर हेर्ने हो भने पनि उनै पुराना अनुहारहरू छन्। 2048 देखि सबैभन्दा बढी चुनावी प्रतिस्पर्धा गर्ने प्रधानमन्त्री शेरबहादुर देउबा हुन् भने देउबालाई पछ्याउँदै एमाले अध्यक्ष केपी ओलीले पनि 2064 बाहेक सबै निर्वाचन जितेका थिए। देउबा र ओलीसँगै कङ्ग्रेस नेताहरू अग्र स्थानमा छन्। घरले जा जा वनले आइजा आइजा भन्ने बेलासम्म पनि चुनावी लोभमा उत्रिएका यी अनुहारहरू हेर्नुहोस्। नेताले चुनाव जिते पटक पटक, तर देश र जनताले हारे। त्यस्ता अनुहारहरू को हुन् यो हेर्नुहोस्। शेरबहादुर देउबा। यस्तो कीर्तिमान बनाउनेमा नेपाली कङ्ग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउबा अग्रपङ्क्तिमा छन्। 5औं पटक प्रधानमन्त्री बनेका देउबा 2048 साल यताका सबै चुनावमा डडेलधुराबाट उम्मेद्वार बनेका छन् र जितेका पनि छन् र यस पटक पनि जितेर 7औं पटक आम चुनाव जितेको कीर्तिमान बनाउने दौडमा छन् देउबा। 2074 को चुनावमा वाम गठबन्धन हुँदा पनि देउबाले माओवादी केन्द्रका नेता खगराज भट्टलाई पराजित गरेका थिए। माओवादीको लहर चलेको 2064 को पहिलो संविधान सभा चुनावदेखि देउबाले खगराजलाई लगातार दोस्रो पटक पराजित गरे। केपी ओली। बहुदल आएपछि कुनै चुनाव नछोड्ने नेताको अग्रपङ्क्तिमै छन् एमाले अध्यक्ष केपी ओली। 2048 यता कुनै पनि चुनाव नछोडेका ओली 2064 मा भने माओवादी उम्मेद्वार विश्वदीप लिङदेनसँग पराजित भएका थिए। बाँकी चुनाव भने ओलीले जितेका छन्। यस पटक उम्मेद्वार बन्दा ओली 7औं प्रतिस्पर्धामा हुनेछन्। झलनाथ खनाल। धेरै पटक चुनावी मैदानमा दरिएका नेता हुन् झलनाथ खनाल। गएको वर्ष एमालेबाट अलग भएर बनेको नेकपा एकीकृत समाजवादीका नेता खनाल 2056 बाहेक 5 पटकको चुनाव जित्ने नेतामा पर्दछन्। पूर्व प्रधानमन्त्री समेत रहेका खनालका निमित्त इलाम 1 खल्तीकै निर्वाचन क्षेत्र हो। राजेन्द्र पाण्डे। बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र पाण्डे पनि लगातार चुनाव लड्ने नेता हुन्। 2048 यताको सबै चुनावमा भाग लिएका पाण्डे 2074 को चुनावमा प्रदेशसभा सदस्य निर्वाचित भए। 2064 को चुनाव बाहेक सधैँ चुनाव जित्ने नेतामा पर्छन् पाण्डे। धादिङ 3 बाट 2048, 2051, 2056 र 2070 को चुनाव जिते। 2064 मा भने माओवादीका शालिग्राम जमकटेलसँग पराजित भएका थिए। विजय कुमार गच्छदार। चुनाव लड्ने र सबै चुनाव जित्ने नेता देउबापछि गच्छदार हुन्। 2048, 2051,
2056 र 2074मा उनी सुनसरी 3बाट नेपाली कङ्ग्रेसको उम्मेद्वार बनेर जिते। 2064मा मधेसी जनाधिकार फोरम र 2070मा मधेसी जनाधिकार फोरम लोकतान्त्रिकबाट चुनाव जिते गच्छेदारले। यस पटक पनि सुनसरी 3बाट चुनाव लड्दै गरेका गच्छेदारमाथि ललिता निवास जग्गा प्रकरणको मुद्दा विचाराधीन छ। रामचन्द्र पौडेल देउबाकै समकालीन नेता हुन् रामचन्द्र पौडेल। उनी पनि लगातार चुनाव लड्दै आएका नेता हुन्। प्रतिस्पर्धा गरेको 6 मध्ये 5 पटक उनले चुनाव जिते। तर 2074 को चुनावमा एमालेका कृष्ण कुमार श्रेष्ठसँग तनहु 1बाट पौडेल पराजित भए। उनी 2048 र 2074मा क्षेत्र नम्बर 1 र 2051, 2056, 2064 र 2070 को चुनावमा तनहु 2बाट निर्वाचित भए। यस पटक उम्मेद्वार बन्दा पौडेलको आम चुनावमा 7औं पटक प्रतिस्पर्धा हुनेछ। कृष्ण प्रसाद सिटौला पञ्चायतपछि 6वटा आम चुनाव हुँदा 7औं पटक उम्मेद्वार बनिसकेका नेता हुन् कृष्ण प्रसाद सिटौला। 2048 को चुनावमा एमालेका द्रोणाचार्य छेत्रीसँग पराजित भए पनि उपनिर्वाचनमा उनी निर्वाचित भए। छेत्रीको निधन भएपछि सम्पन्न उपनिर्वाचनमा विजयी भए सिटौला। त्यसपछि 2051, 2056, 2064 र 2074मा पनि 2070 को संविधान सभा निर्वाचनमा भने राप्रपाका राजेन्द्र लिङ्गदेनलाई हराए भने 2074मा फेरि तिनै लिङ्गदेनसँग झापा 3मा सिटौला पराजित भए। डाक्टर रामशरण महत कङ्ग्रेसमा सदाबहार अर्थमन्त्री भनेर चिनिएका डाक्टर रामशरण महत पनि धेरै चुनाव लड्ने नेता हुन्। 2048 देखि भएका सबै चुनावमा महत उम्मेद्वार छन्। नुवाकोट 1बाट 2048 र 2074 को चुनाव हारेका महतले बाँकी सबै चुनाव जिते। कृष्ण गोपाल श्रेष्ठ त कङ्ग्रेसका कृष्ण प्रसाद सिटौला जस्तै हुन्। उनी 6वटा संसदीय चुनाव हुँदा 7 चोटि उम्मेद्वार बने। 2074 को चुनावमा काठमाडौँ 9बाट निर्वाचित भएका श्रेष्ठ 2051मा काठमाडौँ 5बाट जिते। 2056, 2064 र 2070 को चुनावमा भने उनी काठमाडौँ 9बाट लगातार पराजित भए। काठमाडौँ 1 र 5बाट 2048 को चुनाव जितेका मदन भण्डारीको मृत्यु भएपछि काठमाडौँ 5 को उपनिर्वाचनमा श्रेष्ठ उम्मेद्वार बनेका थिए। त्यसबेला उनी निर्वाचित भए पनि 2070 को चुनावमा पराजित भए। महन्त ठाकुर प्रतिनिधि सभाकै ज्येष्ठ सदस्य महन्त ठाकुर बहुदलीय लोकतन्त्रको उच्चतम उपयोग गर्ने नेताहरूकै लाइनमा पर्दछन्। 2074 को निर्वाचन महोत्तरी 3बाट जितेका ठाकुरले 3 पटक कङ्ग्रेसबाट जिते। मधेस आन्दोलनपछि तराई मधेस लोकतान्त्रिक पार्टी बनाएका ठाकुरले 2064 र 2070 को चुनावमा भने पराजित भए। यसरी 2046 यता पटक पटक जनताको मतबाट सत्तामा पुगेका चर्चित अनुहारहरूले चुनावमा जिते र हारबाट नयाँ कीर्तिमान बनाए। निजी जीवन सुधारे। उनीहरूले चप्पल लगाएर राजधानीमा छिरेका यी प्रतिनिधिमूलक अनुहारहरू सडकबाट महलमा पुगे। तर देश र जनताले भने पटक पटक हार्दै आए अहिलेसम्म। हजार 48 यता भएका सबै निर्वाचनमा प्रधानमन्त्री देउबा निर्वाचित भए डडेलधुराबाट। त्यस्तै 2064 को संविधान सभा निर्वाचन बाहेक एमाले अध्यक्ष केपी ओली निर्वाचित भए झापाबाट। देउबा यो मुलुकको 5औं पटक प्रधानमन्त्री भए। उता ओली पनि 2 पटक प्रधानमन्त्री भइसके। अन्य नेताहरू पनि पटक पटक मन्त्री उपप्रधानमन्त्री भए जनताको मतको तागतमा। तर देशको अवस्था झन पछि झन बिग्रँदै गयो। दलभित्र माफियाहरूको प्रवेश भयो। को हुन् चुनावी मैदानमा अघि सारिएका द्रव्यधारी अनुहारहरू? प्रसङ्ग जोड्नेछौँ तर विश्रामपछि। सुशासन र समृद्धिको जनचाहना सहित 2074 को प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा मतदान गरेका थिए जनताले। तर 5 वर्षको यो कार्यकाल जनताका लागि भएन। सीमित दल र माफियाहरूको पक्कडमा रह्यो राज्य सत्ता।
जनजीविकाको सवालमा दलहरूले पटक्कै ध्यान दिएनन्, बरु सत्ता हनाथाप र माफिया पोस्नमै दलहरूले समय कटाए। त्यसैको निरन्तरता यस पटकको निर्वाचनमा पनि दोहोरियो। उनै माफियाहरू नै दलका सुयोग्य उम्मेदवारमा दरिए। यो रिपोर्ट हेर्नुहोस्। पछिल्लो नेपालको राजनीतिक चरित्रले इटलीको त्यो माफिया तन्त्रलाई झल्को दिएको छ, जुन माफिया तन्त्र विश्वमै चर्चित छ। सन् 1980 को दशकसम्म माफिया राज नै थियो इटलीमा पनि। तर अहिले माफिया तन्त्र त भनिँदैन त्यसलाई इटलीमा, किनकि माफिया तन्त्रलाई सङ्गठित अपराधले विस्थापित गरिसकेको छ। पछिल्लो समय सङ्गठित अपराध विश्वव्यापी रूपमा निकै बलियो हुँदै गएको छ, जुन राजनीतिक संरक्षणको सहारामा चल्न सक्दैन। यही प्रवृत्तिबाट दूषित भएको जगजाहेर तथ्य हो पछिल्लो नेपालको राजनीति चित्र र चरित्र, जहाँ उम्मेदवार चयनमा दलका नेताहरूले प्राथमिकताका साथ अघि सारे माफियाहरूलाई नै। कङ्ग्रेस, एमाले र माओवादी जस्ता मुख्य दल माफियाको प्रभावमा परे। दलका नेतृत्वलाई प्रभावमा पारेर उम्मेदवार बने माफियाहरू वर्षौंदेखि पार्टीमा योगदान गरेकाहरूलाई पाखा लगाउने। यो नेपालको यो लोकतान्त्रिक निर्वाचनहरू कर्मकाण्डी भए। कर्मकाण्डी भनेको यसमा चाहिँ कुनै यसबाट चाहिँ आम जनतालाई चाहिँ तपाईँको पहिलो प्रश्न त्यहाँ आएर छ। यसमा आम जनतालाई यसमा सहभागिता हुनुपर्ने यो एउटा चाहिँ उत्सवको रूपमा हो भन्ने खालको चाहिँ रहेन। यो कसको लागि चाहिँ रिम्यान्डेट हुँदैछ मोटामोटी रूपमा के अपवाद बाहेक भने त्यही मानिसहरू फेरि सत्तामा आउनको लागि चाहिँ संवैधानिक प्रावधान भएको हुनाले एउटा कर्मकाण्डी रूपमा चाहिँ यो निर्वाचन अगाडि बढ्दैछ। अब अहिले हामीले यो निर्वाचनमा धेरै क्वालिटीको चाहिँ मानिस छानिन्छन्, जनताले रुचाएको मानिस छानिन्छन्, जनताले खोजेको मानिस छानिन्छन् भन्ने कुराको त्यतापट्टि चाहिँ खासै चाहिँ सम्भावना म देख्दिनँ। के चाहिँ देखिन्छ भने सबै पार्टीहरू एकै खालका छन्, सबै पार्टीहरूको डिएनए एउटै छ। म यसलाई राजापक्ष डिएनए भन्ने गरेको छु। श्रीलङ्कामा सबै एउटै परिवार चाहिँ भ्रष्ट परिवारले शासन गरेको थियो नि। अहिले मोटामोटी रूपमा नेपालमा यही चाहिँ शेरबहादुर देउपा, यही चाहिँ प्रचण्ड, यही चाहिँ ओली, यिनीहरूकै चाहिँ के छ भन्दाखेरि चाहिँ ले रुचाएको मान्छेहरूलाई टिकट दिन्छन्। अब जनता पनि यिनीहरूलाई चाहिँ भोट हाल्न बाध्य छन् होइन। त्यसै कारणले अब चुनावपछि फेरि हाम्रो 5 वर्षको रुवाबासी सुरु हुन्छ कि पार्टीले केही गरेन भनेर त्यो छँदैछ हामी नेपालीहरूको पनि। यस पटकको निर्वाचनमा मुख्य दलले उनै माफिया चरित्रका मोटा घाटालाई उम्मेदवारको रूपमा अघि सारे। जुन अनुहारहरू दलको सिफारिसमा उम्मेदवारी दर्ता गरे ती अनुहारबाट मुलुकको सुशासन र समृद्धिको कल्पना त असम्भवै होला। तर लोकतन्त्र नै उनै मोटा घाटाहरूकै कब्जामा पुग्यो, जसले विधि, पद्धति र सिद्धान्तको चिरहरण मात्रै भएन, लाज नै शर्माउने गरी दलहरूले आफ्नो असली चरित्र देखाए उम्मेदवार चयनमा। यदि सही र इमान्दारीपूर्वक अहिले निर्वाचन गर्न सक्ने कुनै पनि राजनीतिक दलहरू छैनन्। कुनै पनि सबै नेपालका मुख्य ठुला दलहरू एउटा राजनीतिक पृष्ठभूमिबाट आएका दलहरू। नेपाली काङ्ग्रेसको आफ्नो इतिहास छ, ऊ पनि हतियारबद्ध तरिकाले आएको नेपाल। नेकपा एमालेको आफ्नो इतिहास छ, ऊ पनि हतियार उठाएर नै आएको राजनीतिमा। नेकपा माओवादी पनि हतियार उठाएर जनयुद्ध हाँटेको पार्टीको रूपमा अहिलेसम्म ताजै छ पछिल्लो चरणमा। तर कुनै पनि यी आन्दोलन सङ्घर्ष क्रान्तिबाट आएका हुन् भन्ने राजनीतिक दलहरूले कुनै पनि निर्वाचनका आधारभूत चरित्रहरू, आधारभूत हुनुपर्ने पालना गर्नुपर्ने कुराहरू, नैतिकताहरू, आचार संहिताहरू पालन गरेका देखिँदैनन्। डनहरू पैसा र आफ्नो पावर युज गरेर नै निर्वाचन जित्छन्। निर्वाचनमा अधिकांश दलाल पुँजीवादका मान्छेहरूको प्रतिनिधित्व गराउँछन् र देश सञ्चालन गर्ने क्रममा पनि देशले राजनीतिक नीतिगत रूपमा नीति तयार गर्दाखेरि, कानुन बनाउँदाखेरि पनि यिनै विभिन्न तरिकाले जिताइएका मान्छेहरूको प्रभावमा नै त्यस्ता नीतिहरू, त्यस्ता कानुनहरू, त्यस्ता योजनाहरू बन्छन्।
मनोनयनको मितिसम्मका जे जस्ता दृष्टान्त देखिए नेपाली राजनीतिमा यी दृष्टान्तले के दर्शाउँछ भने यो राज्य सत्ता उनै मोटाघाटा र बलियाहरूका लागि मात्रै हो, जहाँ जसले साम दाम दण्ड भेद चढाए उनीहरू असली जनप्रतिनिधिका योग्य ठहरिए दलका नेतृत्वका लागि। राज्यको राजकीय सत्तामा पुग्न अब दुब्ला र कमजोरहरूको दिन गए। पावर र पैसावालाहरूले दल कब्जा गरे र लोकतन्त्र यिनै पात्र र प्रवृत्तिको धरापमा पर्दै गयो। प्रत्येक नेपाली जनताहरूले अहिले यो निर्वाचनमा भाग लिउँ र मत दिउँ भन्ने कुरा कति जाँगर देखिएको छैन। खालि राजनीतिक दलहरू सत्ता र कुर्सीको लागि यो गर्छन्, चुनाव पनि होला, कुनै चुनिन्छन्, कुनै हार्लान्, कुनै जित्लान्, तर आम भोटर जो मतदाता हुन् जनता उनीहरूमा कति पनि उत्साह छैन। यो चुनावले कुनै नयाँ ल्याउला भन्ने देखिँदैन। यो 10औं चुनाव भनिन्छ संसदीय पद्धति। हरेक संसदीय पद्धतिका 5 वर्ष टेन्युर छ उसको। 50 वर्ष भन्नुहोस्, 50 वर्ष संसदीय पद्धतिको हामीले गऱ्यौँ भने कुनै पनि अहिलेसम्मका संसदहरूमा चुनावबाट भएका 5 पुरा कार्यकाल बिताएको इतिहास छैन। प्रत्येक पटक बिचमा भएको छ। पछिल्लोचोटि 2/3 लगभगको सरकार हुँदाखेरि पनि त्यसले पनि आफ्नो कार्यकाल 5 वर्ष पुरा गर्न सकेन। र जसले सकेन, जो प्रधानमन्त्री अयोग्य भए, जो 6 महिना बसे, 8 महिना बसे, 4 वर्ष बसे, 3 वर्ष बसे, जति बसे ती अयोग्य भए नि, तिनै मान्छे फेरि चुनावबाट जितेर तिनै अयोग्य मान्छे फेरि प्रधानमन्त्री हुने दाउमा छन्। यो कस्तो राजनीतिक पद्धति होला? अहिले चुनावमा यस्तै मोटा घाटा र बलिया अनुहारहरू खोजियो उम्मेद्वारका लागि। कच्छाड मच्छाड नै भयो ठुला दलहरू कांग्रेस, एमाले र माओवादीमा। प्रतिनिधि सभा र प्रदेश सभाको लागि हुन गइरहेको आसन्न निर्वाचनमा उम्मेद्वारहरूको निकै मोल बढाबढ नै गरियो। पैसा र पावर नहुनेहरू चुनावी मैदानमै जान हिम्मत गरेन। जागरुक मतदातालाई चाहिँ यही सडै गलेको थोत्रो मानिसहरू चाहिन्छ भने तिनीहरूलाई नि चाहिँ जिताउँछन्। तर निश्चित चाहिँ के छ भने ती मानिसहरूबाट देशको भलो हुँदैन, यो मुलुकको आम युवाहरूको भलो हुँदैन, यो मुलुकको चाहिँ आम जनताको हुँदैन, सीमान्तकृतको हुँदैन, गरिबको हुँदैन, बेरोजगारको हुँदैन। कसको भलो हुन्छ भन्दाखेरि चाहिँ तिनीहरूका परिवारको हुन्छ, तिनीहरूका श्रीमती र गर्लफ्रेन्डहरूको हुन्छ। तपाईँहरूलाई थाहा छैन होला, यसपालि थुप्रैले आफ्नो गर्लफ्रेन्डलाई चाहिँ समानुपातिकमा राखेका छन्। म धेरैलाई चाहिँ मैले त्यो हेरेर म छक्क परेँ होइन। धेरैले आफ्नो परिवारलाई राखेका छन्, त्यो पनि देखेर म छक्क परेँ। आफ्ना चाहिँ दिदी बहिनीहरूलाई महिलामा बडो राम्ररी पारिवारिक सेटअप चाहिँ गर्ने, पारिवारिक सेटलमेन्ट गर्ने खालको चाहिँ समानुपातिक देखिन्छ अहिले। केही अपवाद छन् त्यसमा पनि, केही राम्रो मानिसहरू पनि छन्। त्यसले गर्दा चुनावमा उत्साह नभएको हो। त्यसले गर्दा के छ भन्दाखेरि चाहिँ नेताहरू र चाहिँ पार्टीको क्रेडिबिलिटी चाहिँ तल गएको हो। अब यो सबै कुरालाई चिरेर एउटा नयाँ अभियान केही छ भन्ने आशा छ भने त्यहाँ चाहिँ अब स्वतन्त्रहरूले पनि एकै ठाउँमा 5वटा स्वतन्त्र भनेर उठिरहेका छन्। त्यहाँ पनि खासै आशा लाग्दो म देख्दिनँ। लामो समय पार्टी निर्माणमा लागेकाहरू बाहिरिए, पैसावालाहरू भित्रिए। त्यसको ज्वलन्त उदाहरण हुन् एमालेका भीम रावल र घनश्याम भुसाल। एमालेबाट पूर्व प्रहरी प्रमुख सर्वेन्द्र खनाल काठमाडौँ 3का लागि योग्य उम्मेद्वार गरिए। यस्तै कमल थापालाई पनि ढाडस दियो एमालेले। थापा शाहीकालीन पूर्व गृहमन्त्री हुन्। जनआन्दोलन दबाउने उनै थापालाई एमालेले मकवानपुर 1मा सूर्य चिन्ह दिएर सघाउन तयार भयो। अहिले सोनिवाललाई टिकट दिनु हुँदैन, उसलाई टिकट दियो भने भोलि चाहिँ ऊ अर्थमन्त्री हुन्छ। मैले एक्जाम्पल दिएको। त्यसै कारणले आफूले भनेको मान्छेलाई मात्रै अर्थमन्त्री दिने गरी अहिले टिकट वितरण चाहिँ गर्नलाई ठिक हुन्छ, भोलिको लागि च्यालेन्जै नराख्ने भन्ने खालको सोच चाहिँ नेताहरूमा आउन थाल्यो। मुलुकको ट्रान्सफर्मेसन, मुलुकको रिफर्म, मुलुकलाई समृद्धिमा लिएर जाने मानिसहरूलाई चाहिँ अहिले नै के छ टिकट नदिएर रोकिएको छ। एमालेमा पनि काङ्ग्रेसमा पनि। एमालेमा हेर्नुहोस् त कति असल मानिसहरूलाई चाहिँ आफू नेतासँग असहमति भएको कारणले गर्दा पाखा लागेको छ। नेपाली काङ्ग्रेसमा पनि चाहिँ शेरबहादुरजीले शासन राम्रो चलाउनु भएको छ त, 5 पल्ट प्राइम मिनिस्टर भएर। कसैले पनि नेपालमा चाहिँ 2%ले पनि त्यो राम्रो भनिदिएको भए शेरबहादुरजीले गरेको निर्णय राम्रो भनिन्थ्यो होला। उहाँको जन्म 10% पनि छैन, तर उहाँले अहिले पार्टी टिकट दिने बेलामा चाहिँ 99% चाहिँ निर्णयकर्ता उहाँ हुनुभएको छ। उहाँले दिने निर्णय चाहिँ, उहाँले दिने टिकट वितरण चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ अब को हुन्छ उहाँको छेउछाउमा होइन। त्यसको चाहिँ आसे पासे भरौटे होइन बिचौलियाहरूको चाहिँ सङ्गतमा लागेर उहाँहरूले टिकटलाई चाहिँ वितरण गर्ने दुस्साहस गर्नुभएको छ। अब यो त के हो भन्दाखेरि चाहिँ अब एउटा यत्रो त्याग गरेर आएका नेताहरूबाट यस्तो अपेक्षा गरिँदैन होइन।
कमसेकम पनि ठिकै छ। आफ्नो राजनीतिक स्वार्थ हेर्दै पनि मुलुकको अलिकति पनि स्वार्थ हेर्दैको भए सायद यो देश यति बिग्रिँदैन थियो होला। कांग्रेसमा पनि उही नियति देखियो, जहाँ मिनेन्द्र रिजाल प्रतिनिधि सभा सदस्य पदका लागि टिकट पाउनबाट आउट गरिए। चर्चित उद्योगी व्यापारी विनोद चौधरी इन भए कांग्रेसको तर्फबाट उम्मेद्वार बन्न। उनी नवलपरासी 1बाट प्रत्यक्ष चुनाव लड्दैछन्। यस्तै अर्का चर्चित अनुहार हुन् शिक्षा क्षेत्रमा राम्रो व्यापार गरेका उमेश श्रेष्ठ। उनी चर्चित श्रेष्ठले चितवन 2बाट टिकट पाए। यस्तै अर्थशास्त्री डाक्टर स्वर्णिम वाग्ले पनि कांग्रेसको टिकटमा हटाएनन्। उनी आम मान्छेले रुचाएका बौद्धिक अनुहार हुन्, तर कांग्रेसले उनलाई पनि चिन्नै सकेन। प्रत्यक्ष तर्फमा कुन अनुहारहरू अघि सारिए भन्ने जनताले थाहा पाएकै छन्, तर समानुपातिक तर्फको झनै डरलाग्दो अवस्था छ। दलले आयोगमा समानुपातिक उम्मेद्वारको सूची बुझाएको करिब महिना दिन पुग्ने लाग्दा पनि गुपचुप छ। भलै केही समय अघि प्रधानमन्त्री पत्नी गृहमन्त्री पत्नीको सूचीको पहिलो स्थानमा रहेको भन्दै निकै हल्ली खल्लिने भयो। तर बन्द सूचीमा बाहिरिएहरू कति छन् त्यो भने अझै अँध्यारोमै छ। दलहरूको यो हदसम्मको चरित्रले समानुपातिक प्रतिनिधित्वको औचित्य लगभग समाप्त भएको छ। जुन प्रयोजनका लागि संविधानले समानुपातिक प्रतिनिधित्वको व्यवस्था गरेको थियो, त्यसको विकृत र विद्रूप चरित्र नै देखियो यस पटकको निर्वाचनमा पनि। संविधान सभादेखि नै यसलाई विकृत पार्दै लगियो। अब त समानुपातिक निर्वाचन प्रणाली दलका ठूला नेताको सुविधाको सूची बाहेक केही रहे। यी घटनाक्रम र दृष्टान्तहरूले के बुझाउँछन् भने राजनीतिक आवरणमा गिरोहकै कब्जामा मुलुक पुगेको छ। जनताको लागि भनेर ल्याइएको लोकतन्त्र माफियाहरूकै मोज मस्तीमा चल्न थालेको छ। त्यसलाई आउँदो मङ्सिर 4ले अनुमोदन गर्नेछन् यिनै विवादित पात्र र प्रवृत्तिलाई। दर्शकवृन्द, अहिलेसम्म यो देशमा कैयौं पटक चुनाव भए। नेताको जीवनशैली फेरियो त्यो चुनावले, तर जनताको अवस्था कहिल्यै फेरिएन। जनताको अपेक्षामाथि सधैँ धोकाधडी भयो, कुठराघात भयो। 2074मा पनि दलहरूलाई मत दिएर पठाए, तर दलभित्रको झगडाको रापले मुलुकको राजनीति थिलथिलो बन्यो। स्थायित्व सहित सुशासन र समृद्धिको नारा फगत साबित भयो गएको 5 वर्षमा पनि। यस पटकको निर्वाचनमा पनि उनै माफिया र विवादित धेरै अनुहारहरू अघि सरेका छन्। यिनै अनुहारहरू फेरि दोहोरिए भने मुलुक थप बर्बादीमा नजाला भन्न सकिन्न। यसर्थ यस पटक मतदाताले मत हाल्ने बेला यस्ता अनुहारहरूलाई मतदान गर्नु पूर्व 10 पटक सोच्नुहोस्। हवस् त, आजलाई यति नै। भोलि अर्को खास विषय लिएर उपस्थित हुनेछौँ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्यूज खबर। नमस्कार।